वास्तविकता हो। आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एक मात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 13औं अध्यायको 3 देखि 11 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्न निस्कियो, अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निस्सासी दिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा फलदायी जीवन। येशू यस संसारमा छोटो समयको लागि आउनुभएको थियो। उहाँले छोटो समयमा धेरै र महान कामहरू गर्नुभयो। विभिन्न किसिमका समस्याहरू लिएर मानिसहरू उहाँ कहाँ आउँथे। कहिलेकाहीँ व्यक्तिगत रूपमा आउँथे, कहिले समूहमा आउँथे, त कहिले ठुलो भिडमा आउँथे। मानिसहरू यसो कहाँ आफ्ना रोगहरूबाट निको हुन आउँथे, उहाँका आश्चर्य कर्महरू हेर्न आउँथे र उहाँका प्रचार सुन्न आउँथे। अहिले पढेको खण्डमा यसो कहाँ 2 थरीका मानिसहरू देखिन्छ। एक थरीका मानिसहरू जसले उहाँलाई चिनेका थिए र उहाँलाई पछ्याउँदै थिए। उनीहरूलाई परमेश्वरको राज्यको बारेमा थाहा थियो, तर परमेश्वरको राज्यमा को प्रवेश गर्न सक्छ र तिनीहरूको जीवन कस्तो हुनुपर्छ भनेर बुझेका थिएनन्। तिनीहरूसँग येशू सिधै कुरा गर्नुहुन्थ्यो र तिनीहरूलाई त्यही अनुसारको शिक्षा दिनुहुन्थ्यो। तर यहाँ अर्को थरीका मानिसहरू देखिन्छन् जसको ठुलो भिड छ र जसले येशूलाई चिनेका थिएनन्। तिनीहरूलाई येशूले विभिन्न दृष्टान्तहरूद्वारा सिकाउनु भयो। अहिले पढेको खण्डमा येशूले बिउ छर्ने मानिसको दृष्टान्त भन्नुभएको छ। यस दृष्टान्तमा येशूले 4 किसिमका जमिनको बारेमा बताउनु भएको छ। पहिलो, बाटोतिरको जमिन।
यसोले भन्नुभयो, एकजना बिउ छर्न निस्कियो, अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीहरू आएर ती खाइदिए। त्यसको अर्थ यसोले भन्नुभयो, जब कसैले राज्यको वचन सुन्छ र बुझ्दैन, तब दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएको बिउ चाहिँ त्यही हो। यहाँ बिउ छर्ने मानिस येशू आफै हुनुहुन्छ, जसले यस संसारमा आएर परमेश्वरको राज्यको प्रचार गर्नुभयो। त्यस्तै उहाँको सुसमाचार प्रचार गर्ने अरू मानिसहरू हुन सक्छन्, वा उहाँमाथि विश्वास गर्ने तपाईँ हामी पनि हुन सक्छौँ। बिउ भन्नाले परमेश्वरको राज्यको वचन अर्थात् बाइबल धर्मशास्त्र हो। त्यस्तै यहाँ भनिएको बाटोले मानिसको हृदयलाई देखाउँछ, जसले परमेश्वरको राज्यको सन्देश अर्थात् येशूको सुसमाचार सुन्छ तर बुझ्दैन र अस्वीकार गर्छ। यहाँ भनिएका चराचुरुङ्गीहरूले शैतानलाई बुझाउँछ। छरिएको परमेश्वरको वचनलाई मानिसको हृदयबाट खोसेर लैजाने काम शैतानको हो। आज पनि धेरै यस्ता मानिसहरू छन् जसले परमेश्वरको वचन सुन्छन् तर बुझ्दैनन् र विश्वास गर्दैनन्। मानिसको हृदयभित्र परमेश्वरको वचन पस्न नपाउँदै शैतानले खोसेर लैजान्छ। मानिसहरू हिँड्दा हिँड्दै जमिन जसरी सारो र कडा हुन्छ, त्यसरी नै संसारका विभिन्न कुराहरूले मानिसको हृदय कडा हुन्छ। परमेश्वरको वचन ऊभित्र पस्न पाउँदैन। तपाईँको हृदय कस्तो छ? दोस्रो, ढुङ्गेनी जमिन। यसोले भन्नुभयो, केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे, तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। त्यसको अर्थ यसोले भन्नुभयो, ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै ती स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्रै टिक्छ र परमेश्वरको वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। परमेश्वरको वचन सुन्नु एउटा कुरा हो, त्यो वचनले मानिसको हृदयमा काम गर्नु अर्को कुरा हो। परमेश्वरको वचनले मानिसको हृदयमा तब मात्रै काम गर्छ जब उसले वचन सुन्छ, बुझ्छ र विश्वास गर्छ र आफ्नो हृदयमा राख्दछ। धेरै मानिसहरू छन् जसले बाहिरी रूपमा यसोलाई विश्वास गर्छन् तर उहाँलाई आफ्नो हृदयमा स्वीकार गर्न र आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्न तयार हुँदैनन्। त्यस्ता मानिसहरू येशूको सुसमाचार बाहिरी रूपमा सुन्छन् र खुसी साथ उहाँलाई विश्वास पनि गर्छन्, तर जब येशूमा विश्वास गरेको कारण दुःख आउँछ र मानिसहरूले सताउँछन्, तब आफ्नो विश्वास छोड्छन् र पछि हट्छन्। येशूको सुसमाचार सुनेपछि मानिसले पहिले पाप क्षमाको आवश्यकता देख्न पर्छ, अनि उसले पापको कारण दुखित हुँदै पश्चाताप गर्न पर्छ। पश्चाताप गर्नेले पाप क्षमा पाउँछ, त्यसपछि ऊ परमेश्वरको राज्यमा प्रवेश गर्दछ। ढुङ्गेनी जमिनले त्यस्तो मानिसलाई देखाउँछ जसले बाहिरी रूपमा मात्रै येशूलाई विश्वास गरेको छ। तेस्रो, काँडाहरू झ्याङ्गिएको जमिन। येशूले भन्नुभयो, अरूहरू चाहिँ काँडाहरूका बिचमा परे, तर काँडाहरू बढेर आए र तिनलाई निसासी दिए। त्यसको अर्थ येशूले भन्नुभयो, काँडाहरूमा छरिएको चाहिँ त्यो हो
जसले वचन सुन्छ तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। काँडा झ्याङ्गिएको जमिनले यस्ता मानिसहरूको प्रतिनिधित्व गर्छ जसले यसको सुसमाचारलाई बनावटी प्रकारले ग्रहण गरेका छन्। तिनीहरूको भित्री जीवन बदलेको छैन। त्यस्ताहरू देखावटी रूपमा विश्वासी देखिन सक्छन् तर वास्तविक रूपमा तिनीहरू परमेश्वरको राज्यबाट टाढा हुन्छन्। संसारको धन सम्पत्तिको फिक्रीले मानिसको हृदयमा भएको परमेश्वर वचनलाई निसासिदिन्छ र उसमा कुनै फल देखिँदैन। मानिसलाई धन सम्पत्ति चाहिन्छ तर त्यसले उसलाई बचाउन सक्दैन। संसारको धन सम्पत्ति नै सबै कुरा होइन। धेरै मानिसहरू त्यसको मात्र फिक्री गर्छन्। यसुले भन्नुभयो, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खाने कुरो भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। संसारको धन सम्पत्ति हामीले एक दिन छोडेर जाने कुरा हो तर येशूमा पाइने अनन्त जीवन सधैँभरि रहन्छ। संसारको राज्य एक दिन टलेर जानेछ तर परमेश्वरको राज्य सधैँभरि रहनेछ। जब कुनै मानिसले येशूको सुसमाचार सुन्छ उसले येशूलाई विश्वास साथ स्वीकार गर्नुपर्छ र सुसमाचारका सन्देशहरू उसले हृदयमा राख्नुपर्छ। चौथो, असल जमिन। येशूले भन्नुभयो, अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। त्यसको अर्थ येशूले भन्नुभयो, तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्छ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा, 60 गुणा र 30 गुणा फसल फलाउँछ। असल जमिनले त्यो मानिसको प्रतिनिधित्व गर्छ जसले येशूको सुसमाचार सुन्छ, उहाँको सन्देश बुझ्छ, उहाँमा विश्वास गर्छ। त्यस्तो व्यक्तिले फल फलाउँछ। फलबाटै थाहा हुन्छ कि त्यो व्यक्तिको जीवन परिवर्तन भएको छ र त्यो व्यक्ति परमेश्वरको राज्यमा प्रवेश गरेको छ। फल भन्नाले यहाँ येशूमाथि विश्वास गर्नेको व्यक्तिगत चरित्र भन्ने बुझिन्छ। त्यसलाई बाइबलले आत्माको फल पनि भन्दछ। आत्माको फलले मानिसको जीवनमा ईश्वरीय गुणलाई देखाउँछ। येशूले यहाँ जुन सन्देश दिनुभएको छ त्यसले मानिसको हृदय असल र मलिलो जमिन जस्तो हुनुपर्छ जसले परमेश्वरको वचन सुन्छ, बुझ्छ र आफ्नो हृदयमा राख्छ र फल फलाउँछ। येशूको यो दृष्टान्तले केही चेतावनी पनि दिएको छ। जस्तै बाटोतिर छरिएको बिउलाई चराहरूले खाइदिए झैँ शैतानले परमेश्वरको राज्यको वचन मानिसबाट खोसेर लैजान्छ जसको हृदय कडा छ। अर्को कुरा, यहाँ मानिसको शरीरमा आउन सक्ने दुःख र कष्टको कारण मानिसले आफ्नो विश्वासलाई छोड्दछ। त्यस्तो मानिसले परमेश्वरको वचनलाई बाहिरी सतहमा मात्रै विश्वास गरेको हुन्छ। अर्को शत्रु पनि छ, त्यो हो संसारको धन सम्पत्ति जसले मानिसमा भएको परमेश्वरको वचनलाई निसासिदिन्छ। यसै कारण परमेश्वर चाहनुहुन्छ कि मानिसले परमेश्वरको वचन सुनोस् र बुझेर आफ्नो हृदयमा राखोस् र परमेश्वरको निम्ति र अरू मानिसको निम्ति फल फलाओस्।
हामीले आफ्नो हृदयलाई विचार गरौँ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता बनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसोलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। वास्तविकता द रियालिटी।